चढ्न आएको हामी कति टाढा हो कि हिँड्दै हिँड्दै यसमा आउनुपर्ने रहेछ बाबु एक्साइटेड हो तिम्रो फेभरेट फुड किन लाउनु चस्मा लाउ न पिच पिकिङ साइमन फार्ममा आज ल लुक यी मकै लागेको छ नि पछाडि हेर त ए अँ त नि ल फोन आइसक्यो जाम ओ माई गॉड सेकेन्ड टाइम हो बाबु तिम्रो लुक एप्पल फर्स्ट टाइम देखेको मैले यति राम्रोसँग यिनीहरू किराले खाएको के छ त कोभिडबाट सन्चो भएको मान्छे यता हेर्नु चोर आरु चोर घर जानु फेरि बिग्रिएको छ कि बुढी त्यो भएर चाहिँ त्यो सबै काँचै डिब्बा थियो होला होइन यस्तो मिठो आरु बाटो रमाइ छ है तर हेरेर त्यो ठिक छ राम्रो छ ल बाबु तिमी पनि टिपा आउँछ र भाइलाई ऊ त्यो टिपा खान्छु आऊ त छोरी उचाल्थ्यो भाइलाई त्यो टिप चाहिँ ल टिपा ल आउरा किरा छ बाबु त्यसमा त पटेन के एउटालाई के गर्ने होला